डिस्टेंस मेंटेन गरेर आफैले हाल्दैन पर्छ नेपाली कङ्ग्रेस ओखलढुङ्गा जिल्लाको पूर्व सभापति आदरणीय गोमा केसीज्यूले चाहिँ चम्पादेवी गाउँपालिका स्थायी घरमै हाल काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने दैनिक जलमजदुरी गर्ने नागरिकहरूको निम्ति 20 बोरा चाहिँ खाद्य वस्तु चामल उपलब्ध गराइदिनु भएको छ। चम्पादेवी गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले जुन यस्तो विपत्तिको घडीमा सहयोग गर्नुभएको छ, यो सहयोग गर्ने कुराहरूको निम्ति चाहिँ उहाँ जस्तो एउटा मनकारीलाई हामीले नेपाली कङ्ग्रेसको नेतृत्वलाई हामीले पाएका छौँ, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तत्कालै आजै हामीले चाहिँ के छ भने यो सामग्री दैनिक जला मजदुरी गरेका नागरिकहरूको हामीसँग डाटा छ, त्यो डाटाको आधारबाट आज उहाँहरूलाई चाहिँ यो चाहिँ राहत सामग्री हामी वितरण गर्छौँ। मैले यो हलको तलकै फाउन्डेसन मार्फत चाहिँ मैले ओखलढुङ्गा चम्पादेवी गाउँपालिकाका वडा अध्यक्ष अजय लुइटेललाई चाहिँ जिरा मसिना चामल चाहिँ अति विपन्न वर्ग र दलित बस्तीहरूका लागि चाहिँ मैले हस्तान्तरण गरेको छु। यो अप्ठ्यारो विषम परिस्थिति र अप्ठ्यारो परिस्थितिमा यो कोरोना भाइरसको कारणले गर्दाखेरि आज देशै अप्ठ्यारो परिस्थितिमा छ, त्यस कारणले ओखलढुङ्गा जिल्लाका अति विपन्न वर्गका समुदायका लागि र अति गरिब र दलित बस्तीहरूका लागि वितरण गर्नका लागि मैले यो जिरा मसिना चामल चाहिँ ओखलढुङ्गा फाउन्डेसनको तर्फबाट हस्तान्तरण गरेको छु। यो चाहिँ मैले अहिले उहाँ चाहिँ मेरो उसमा चाहिँ मैले चम्पादेवी गाविसको वडाध्यक्षज्यू चाहिँ अहिले चाहिँ सम्पर्कमा आउनुभएको कारणले मैले अहिले चम्पादेवी गाविसलाई मात्रै हस्तान्तरण गरेको छु, तर मैले जिल्लाभरि नै 8 गाउँपालिका र 1 नगरपालिकामा मैले जे जति सक्ने त्यहाँको अब त्यहाँका जनप्रतिनिधिहरूलाई होइन के साह्रो गाह्रो छ त्यो उहाँहरूसँग बुझेर मैले उहाँहरूलाई जति सक्दो आफ्नो संस्थाले सकेको सहयोग उपलब्ध गराउनेछु।